श्री स्वस्थानी व्रत कथा माघ महात्म्य आजदेखि आरम्भ हुँदैछ। अब हामी सबैजनाले हातमा फुल अक्षता लिएर नमस्कार गरेर कथा वाचन गरौँ। एं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुम्भेन्तु दिव्यैस्तवै वेदै साङ्गप्रदाकमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कितकुण्डला सन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पाङ्गुलं लङ्घयते गिरं यति कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां नारायण नरस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब यहाँ राख्ने अनि ढोक दिने है त। किताबमा ढोक्ने जी गर्नुस् यहाँ स्वस्थानी मातालाई जी गर्नुस्। यहाँ यसरी यसो गरेर जी गर्नुस्। गुड। यो छाउ हो प्रसाद भन्नुपर्छ। अहिले भगवानजीलाई चढाएर अनि खानुपर्छ। मम्मीले भन्ने हो के। श्री स्वस्थानी व्रत कथा आरम्भ। अथ प्रथमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्ना बाहुन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नु भयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीको आसन पाद्य अर्घ्य आदिले पूजा सत्कार गरेर बसेपछि अगस्त्य मुनिले विनयपूर्वक कुमारजीसित सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेको हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, म तिमीलाई सृष्टिको विषयमा यथाक्रम भन्दछु, तिमी एकचित्त भएर सुन। परब्रह्मा परमात्माकी ममतामयी शक्ति रूपिणी प्रकृतिका गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू अनेक उत्पन्न हुन्छन् र उनैको इच्छाले विलीन पनि हुन्छन्। यसको पारावार छैन र गणना पनि गर्न सकिन्न। अत तिनै अनेक ब्रह्माण्डहरूमध्ये यो पनि एउटा ब्रह्माण्ड हो। यसैमा हामीहरू बारम्बार जन्मने र विलीन हुने गर्दै रहन्छौँ। यस्तो अलौकिक ब्रह्माण्डको विषयमा जिज्ञासा जान्न खोज्नु कुनै पनि आश्चर्य मान्ने कुरा होइन। अत यस ब्रह्माण्डको रूप कस्ता प्रकारको छ र यसको विस्तार कति छ, यहाँ कुन कुन वस्तुहरू प्राप्त हुन्छन्, यसको निर्णय भएको कति वर्ष भयो, अब यसको आयु कति शेष छ, अनि यो कसरी यो विलीन समाप्त हुन्छ, यी सबै कुराहरूमा विचारशील व्यक्तिहरूमा उत्पन्न इच्छाको पूर्ति हुन सक्यो भने जान्न खोजेको कुरा पूर्ण हुन जाँदा जिज्ञासु श्रोताको पनि मनमा सन्तुष्टि अवश्य हुनेछ। हुन त यो कुनै सामान्य कुरा वा विषय होइन, त्यसैले केवल अड्कल वा यताउता सुनेका भरमा यस गहन विषयको तत्त्व निर्णय गर्नु अनुचित हुनेछ। अत त्रिकालदर्शी अथवा तत्त्व ऋषि मुनिले बनाएका अनेक शास्त्रहरूको मनन गरेर नै कुनै निश्चयमा पुग्नु उत्तम हुनेछ। फेरि कुनै सामान्य व्यक्तिका बुद्धिद्वारा यो अपरिमेय परिमाणको राम्रोसित ज्ञान हुन सक्दैन। अत यसको सम्पूर्ण स्वरूप जान्न र चिन्न प्रथम वेद र वैदिक शास्त्रहरूको चिन्तन मनन र सहयोग प्राप्त गर्नु अत्यावश्यक छ। एउटा अध्याय एकजना है, भुल्यो हजुर गर्नु ल। अत वेद पुराण मीमांसा दर्शन र धर्मशास्त्रहरूतर्फ दृष्टि दिने हो भने धेरै अघि यो सम्पूर्ण संसार जलामय भएको बेलामा शेष शय्या गरेर योग निन्द्रामा निदाउनु भएको परब्रह्मा परमात्मा स्वरूप श्री विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यही कमलमा चतुर्मुख ब्रह्मा बनेर संसार रचना गर्ने विचार गर्न लाग्नुभयो।
त्यसै बखतमा श्री विष्णु भगवानका कानेगुन्जीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका बलवान दुई दैत्य उत्पन्न भए। ती मधु कैटभ दैत्यले त्यो जलमय संसारमा के छ भनी सबैतिर भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगेर कमलको डाँठ देखेर त्यही डाँठ समाती सरासर माथि गए र ब्रह्मालाई बसेका देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। अनि भयभीत भएका ब्रह्माले श्री योगमायाको आराधना गरे। तत्काल योगमाया प्रकट भइन्। श्री योगमाया प्रकट भएपछि अञ्जली जोरी बिन्ती गरे र हे ईश्वरी, भगवान विष्णुलाई दिनुहोस्। यस्तो ब्रह्माको प्रार्थना सुनेर योगमायाले विष्णु भगवानलाई जागा गराइदिनुभयो। श्री विष्णु भगवान जागा भएर ती मधु कैटभ दैत्यलाई देखेर तत्काल युद्ध गर्न आरम्भ गरे। ती दैत्य र विष्णु भगवानको दिव्य 5000 वर्षसम्म युद्ध चलिरह्यो। त्यति हुँदा पनि ती मधु कैटभ दैत्यलाई जित्न समर्थ भएनन् र भने, हे दैत्य हो, तिमीहरू ठुला पराक्रमी रहेछौ। तिम्रो युद्धले म सन्तुष्ट भएँ। इच्छित वरदान माग। विष्णु भगवानको आज्ञा सुनि मधु कैटभ दैत्यले निकै अहङ्कारपूर्ण स्वरमा भने, हे विष्णु, यो युद्धमा तिमीले हामीलाई जितेनौ कि हामीले तिमीलाई पराजित गर्यौं? तसर्थ तिमी हार्नेले के वरदान देऊला? बरु तिमीलाई जे इच्छा छ हामीसँग वर माग। यति दैत्यले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, तिमी दुवैले भनेअनुसार म वर माग्न तयार छु, तर बाचा गर अनि मात्र माग्दछु। त्यति सुनेर अहङ्कारमा डुबेका ती मधु कैटभले भने, तिमीले जे मागे पनि हामी दिनेछौँ। यति बाचा गरेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पराक्रमी दैत्य हो, म अरू के वर मागौँ? तिमी दुवैलाई मार्दछु, मेरा हातबाट मर। यस्तो विष्णु भगवानको वचन सुनि ती अहङ्कारी दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गरेर वर माग्यौ तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यति भनेर ती दुवैले मनमनै विचार गरी चारैतिर जलमय संसार देखेर विष्णु भगवानसित भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। मधु कैटभले यति भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यलाई आफ्नो काखमा लिई हेलैसित मारिदिए। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। त्यसै कारण पृथ्वीलाई मेदिनी पनि भनिन्छ। मासुले पर्वत भए, हाडले ढुङ्गा पत्थर भए। त्यो देखेर ब्रह्माजीले अब सृष्टि आरम्भ गरौँ भनी सबैभन्दा पहिले 14 लोक भएको एउटा भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डमा प्रधान 14 भाग हुन्छन् भन्ने कथनको प्रमाण पाउन सकिन्छ। अब जसको अन्त्य छैन ती परब्रह्मको वर्णनतिर विचार गरेको खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्यको देहको स्वरूप जस्तो छ, ठिक त्यस्तै छ। मनुष्य देहको जस्तै ब्रह्माण्ड स्वरूप देहको मरुदण्ड हुन्छ। त्यसैलाई सुविज्ञ ऋषिमुनि र शास्त्रका निर्माताहरूले सुमेरु पर्वत भन्ने नामकरण गरेका हुन्। हे अगस्त्य मुनि, मेरुदण्डको आधारमा जसरी मानिएको देह ठाडो रहन्छ त्यसै गरी ब्रह्माण्ड रूपी देह ठाडो रहन्छ। हाडका तडीहरूको जोड्नीद्वारा मेरुदण्ड बनेको हुन्छ। त्यो तडीलाई पर्वत भनिन्छ। त्यसै कारण तडी भएका मेरुदण्डलाई नै पर्वत भनिन्छ। यो नामकरण तात्पर्य मरुदोभ्याम भन्ने व्याकरणको सूत्र अनुसार निधो गरिएको हो। अत मेरुदण्डलाई मेरु पर्वत भन्दा कुनै प्रकारको पनि नियम विरुद्ध वा अड्कलले बनेको होला भन्ने अनुमान हुँदैन। विज्ञानको यही प्रमाण अथवा आधारको ब्रह्माण्ड रूपी देह उभ्याउने मध्यभागको पर्वतहरूको सन्धि जोड्नी हुने स्थानलाई मेरु पर्वत वा सुमेरु पर्वत भनिएको हो। यो सुमेरु भनेको ब्रह्माण्ड रूपी शरीरको रीढ वा मेरुदण्ड हो। यो मेरुदण्ड ब्रह्माण्ड रूपी देहको बीचमा पर्दछ। यही मेरुदण्डको आधारमा नै ब्रह्माण्ड रूपी शरीर ठडिएर रहन्छ। फेरि दैवी लीला वा महिमा अनन्त र वर्णनित हुनाले नै यसलाई हेमाद्री, सुवर्णगिरी आदि सौन्दर्ययुक्त वर्णनद्वारा नै गुणगान वा प्रशंसा गरिन्छ। हे अगस्त्य मुनि, यो भूगोल लोकदेखि अलि तल र स्वर्गलोकदेखि केही माथिसम्म यो सुमेरु पर्वतको विस्तृत फैलाउ छ।
विन्ध्याचल हिमालय आदि ठुला ठुला पर्वतहरूले यसरी थामेर दृढ राख्दछन्। त्यसै गरी ब्रह्माण्डलाई सुमेरु पर्वतले दह्रो पारी राख्दछ। उपरोक्त सबै स्थल पर्वत हुन्। यसैको आधारमा विशाल ब्रह्माण्डलाई 14 भागमा विभाजन गरिएको छ। ती 14 विभाजित अङ्गका नाम हुन् भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक। यति माथिका अनि अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी 14 लोकमध्ये तलका तल आदि 7 लोकमा इन्द्रिय भोग विषयक सुख स्वर्गलोक भन्दा पनि बढ्ता हुनाले जान्ने व्यक्तिहरूले यी लोकहरूलाई बिल स्वर्ग पनि भनेका छन्। अत त्यस्ता इन्द्रिय सुखका लोभी दैत्य, दानवगण र अनेक थरीका नागगण इन्द्रिय सुखमा निमग्न भएर निवास गर्दछन्। धेरैजसो तिनीहरू दैवी प्रकृतिको विरुद्ध आसुरी विचारका प्रतिपालक मानिन्छन्। तसर्थ आफ्ना आसुरी विचार वा प्रकृति अनुसारका भोग भोग्न त्यही अधोलोकमा खुसी मानिरहन्छन्। अब माथिल्ला सतलोक मध्ये भूरलोक र भुवरलोक, यी दुवैलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गको माझमा विद्यमान यो भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग भन्ने प्रमाण पनि पाइन्छ। यही भौम स्वर्गको उदरमा नै चन्द्र, सूर्य, ध्रुव, नक्षत्र आदि स्थल लोकहरू विद्यमान रहेका छन् भन्ने शास्त्रहरूको प्रमाण वा सिद्धान्त पनि पाइन्छ। त्यसमाथिको लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यहाँ देवराज इन्द्रको राज्य छ, त्यसैले यसलाई महेन्द्र स्वर्ग भन्दछन्। त्योभन्दा माथिको लोकलाई महरलोक भन्दछन् र यही प्रजापत्य स्वर्ग पनि कहिन्छ। त्योदेखि मास्तिर ब्रह्मा स्वर्ग छ। त्यो ब्रह्मा स्वर्गमा जनलोक, तपोलोक र सत्यलोक, यी 3 लोक पर्दछन्। त्यो भौम स्वर्गभन्दा मास्तिर स्वरलोकलाई पनि दिव्य स्वर्ग भन्दछन्। त्यसपछिको महरलोकलाई प्रजापत्य स्वर्ग भन्दछन्। अनि जनलोक, तपोलोक र सत्यलोक, यी 3 ब्रह्मा स्वर्ग कहिन्छन्। यी दिव्य प्रजापत्य र ब्रह्मा स्वर्गमा सात्विक प्रकृति भएका उन्नत विचार र अनेक धर्मकर्म गर्ने पुण्यात्मा व्यक्तिहरू ती पुण्यको नियमानुसार क्रमशः माथिल्ला तथा अझ माथिल्ला लोकमा निवास गर्दछन्। यस कथनको वर्णन महर्षि पतञ्जलिको योग दर्शनमा विस्तारले गरिएको छ। सुयोग्य विद्वानका लागि अवलोकन गर्न योग्य छ। अविची नरकदेखि मेरु पृष्ठसम्मको भागलाई भूरलोक भनिन्छ। मेरु पृष्ठको मास्तिर ध्रुवलोकसम्म नक्षत्र र ग्रह र ताराहरूको निवास स्थानलाई अन्तरिक्ष स्थान वा भुवरलोक भन्दछन्। त्यो लोकभन्दा माथि महेन्द्र स्वर्ग, अनि त्योभन्दा मास्तिर प्रजापत्य स्वर्ग, फेरि प्रजापत्य स्वर्गभन्दा मास्तिर भौम स्वर्ग अथवा भूरलोक र भुवरलोक भित्र नै यो जहाँ हामी सबै प्राणीहरू छौँ, हामीहरूको पृथ्वी छ। यसलाई कोही संसार भन्दछन् भने कोही दुनियाँ पनि भन्दछन्। कतिपय जान्ने व्यक्तिहरू यसलाई भूगोल पनि भन्दछन्। अनि फेरि शास्त्रज्ञहरूले स्थानको वातावरण अनुसार यसलाई भूरलोक नै मानेका छन्। फेरि यही भूरलोकलाई अनेक शास्त्रले 7 भागमा विभक्त गरेको वर्णन पनि पाइन्छ। ती 7 भागलाई अलग अलग पार्ने वा सीमा निर्धारण गर्ने ठुला ठुला अगाध 7 सिन्धुहरू पनि छन्। यिनै समुद्रहरूलाई 7 समुद्र पनि शास्त्रले भनेका छन्। यी समुद्र र द्वीपहरूको विभाग चाहिँ संसारका प्रत्येक प्राणी भिन्नै रूप र गुण बुद्धि भएका झैँ यी समुद्र र द्वीप छुट्टै छैनन्। बरु केराको थाममा पत्रा भए झैँ अथवा कमलको फूल खुम्चिएको जस्तै एकले अर्कोलाई ढाकिरहेको हुन्छ। ती विशाल 7 द्वीपमध्ये 6 द्वीपका माझमा रहेको यो निकै ठुलो रूप भएको हुनाले स्पष्ट देखिने, जसमा हामी समस्त चराचर जीव निवास गर्छौँ, यो जम्बुद्वीप कहिन्छ। यस द्वीपलाई छ्यार नुनिलो सिन्धुले सबैतिरबाट घेरिराखेको छ। त्यसपछि जम्बुद्वीपकै नगिचमा प्लक्ष नाम गरेको द्वीप छ। त्यस द्वीपलाई इच्छु नाम गरेको समुद्रले घेरिराखेको छ। त्यसपछि कुशद्वीप छ, त्यसलाई घृत नाम गरेको समुद्रले घेरिराखेको छ। अनि चौथो कुरोच नामको द्वीप छ, त्यसलाई दधिमण्डोत
समुद्रले घेरिरहेको छ, अर्थात् त्यसको चारैतिर दहीको समुद्र छ अनि शाकद्वीप छ, त्यसलाई स्वच्छ दुधको समुद्रले चारैतिरबाट घेरिराखेको छ। अनि अन्तिम सातौं पुष्कर द्वीप हो, जसलाई जल नामक समुद्रले घेरिरहेको छ। यी सातै द्वीपहरूमा माझको र सबैभन्दा सानो यो जम्बुद्वीप नै मानिएको छ। त्योभन्दा बाहिरको प्लक्ष द्वीप र जम्बुद्वीपको दोब्बर ठुलो छ। यो जम्बुद्वीपको दोब्बर ठुलो छ। यही क्रमले एउटा भन्दा अर्को समुद्र र द्वीपहरू उभन्दा ठुलो भएर बढ्दै गएका छन्। यो शास्त्रीय प्रमाण हो। यस प्रकार सात समुद्र र सातै द्वीपले चारैतिरबाट घेरेको सम्पूर्ण स्थानलाई नै भूलोक मानिन्छ वा भन्दछन्। अनि भूलोक, भूवरलोक र स्वर्गलोक चाहिँ बराबर बराबर परिमाणका मानिन्छन्। उपरोक्त तीनै लोक माथिका चारभन्दा निकै विस्तृत छन्। चार लोकभन्दा निकै विस्तृत छन्। फेरि यो मृत्युलोक र भूलोकको प्रत्यक्ष सम्बन्ध छ भन्ने मान्दछन्। यो द्वीप र समुद्रको मानचित्र संक्षेपमा दर्शाइए तापनि अझ विस्तृत हेर्नुहोस्। यी सात समुद्र र द्वीपहरू छैनन् भन्न सकिन्न, किनकि ती प्रत्यक्ष छन्। अनेक पुराण शास्त्रहरूमा हुँदै नभएको मिथ्या वर्णन मात्र गरिएको हो भन्ने अनेक शङ्का गर्ने सज्जनहरूको पनि न्यूनता छैन। तर यो उहाँहरूको भूल वा अज्ञान हो, किनकि उपरोक्त समुद्रहरू यहाँ देखिने प्रशान्त महासागर, अन्ध महासागर, हिन्द महासागर, लाल सागर जस्ता सागर होइनन्। यी अन्तरिक्षका अनेक थरीका सामग्रीहरूबाट तयार भएको स्वच्छ वातावरण रूपी उदती समुद्र हुन्। बन्धकोपीको पात झैँ एउटा माथि अर्को र त्यसमाथि फेरि अर्को गरेर बेरिएका हुन्छन्। हामीहरू भएको यही जम्बू द्वीपलाई भारत वा भारतवर्ष पनि भनिन्छ। हिजो आजको भूगोलद्वारा हामी जुन पृथ्वीलाई जान्दछौँ त्यही नै भारतवर्ष हो। त्यसैले भारत खण्ड पनि भन्दछन्, जसलाई हामी भारतवर्ष भन्दछौँ। यो वास्तवमा भारतद्वीप हो। यही भारतद्वीपलाई हिन्दुस्तान पनि भनिन्छ। यो जम्बूद्वीप अथवा भारतवर्ष नाम भएको भूमिको तलतिर अर्थात् जलको माथितिर निर्लोक भूवरलोक र स्वर्गलोक भित्र नै भूलोकलाई दाहिनेतिरको मैदानमा पितृलोक, प्रेतलोक र नरकलोक यी तीन लोकहरू पनि विद्यमान छन्। अबिजीदेखि मेरु पृष्ठसम्मको स्थानलाई भूलोक मानिएको छ। यसै कारण पितृलोक, प्रेतलोक र नरकलोक यी तीनवटा लोकहरू भूलोकभित्र नै पर्दछन्। यो सुविज्ञले बुझेर अरूलाई पनि बुझाउने विषय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसारको चारैतिर दृष्टि फिराएर हेर्दा यो कुरा स्पष्ट रूपमा भन्न सकिन्छ कि यहाँका एक एक कुरा वा पदार्थ कुनै यन्त्र विशेषले चक्र आफ्नो धुरीमा घुमिरहेकै क्रमले घुमिरहेको छ। किनकि कुनै पनि चक्र लगातार घुमिरहँदा त्यसको आधा भाग तलतिर र आधा भाग माथितिर रहन्छ भन्ने कुरा स्पष्ट थाहा हुन सक्छ। ठीक त्यसै गरी यो ब्रह्माण्ड प्रकृतिको गति पनि चक्र घुमे जस्तै घुमिरहन्छ। त्यसैले दुई प्रकारको सृष्टि हुन्छ, एक व्यक्ति सृष्टि र दुई समष्टि सृष्टि। यसै क्रममा फनफनी घुमिरहने प्रकृतिको फन्कोमा व्यक्ति सृष्टिको प्रवाह तलबाट मास्तिर आउँछ। अतएव त्यो तमो गुणबाट उम्कदै सत्व गुणसम्म पुग्दछ। त्यसको विपरीत समाधि सृष्टिको प्रवाह चक्र चाहिँ माथिबाट तलतिर वर्लन्छ। यही क्रमले यो ब्रह्माण्डमय प्रकृतिमा अथवा सृष्टिको अनादिकालमा सत्व गुण प्रधान सत्य युग प्राप्त हुन्छ। त्यसपछि रजोगुण र तमोगुणको प्रधानता अनुसार नै त्रेता, द्वापर र कलियुगहरू उत्पन्न हुँदै जान्छन्। हे अगस्त्य मुनि, यस प्रकारको युग चक्र अनेक पल्ट घुमिरहन्छ वा चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गति पनि बिस्तार बिस्तार सत्व गुणको भोग गर्दै र रजोगुणतर्फ पनि डुल्दै फिर्दै अन्त्यमा तमोगुणको काखमा विराजमान हुन थाल्दछ। ठिक यसैबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। जुन कल्प चलिरहेको छ त्यो प्रलयको विशाल अधरमा जान्छ। यसैलाई महाप्रलय सृष्टिको अवसान, कल्पान्त अथवा ब्रह्माण्ड प्रकृतिको एक चक्रावत गतिको समाप्ति भन्दछन्। यो निर्विवाद सत्य हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो ब्रह्माण्ड प्रकृतिको घुमिरहने चक्रको गतिको सिद्धान्त अनुसार यो कुराको निश्चय गर्नु युक्त नै हुन आउँछ। यसको अर्थ के भने यी ब्रह्माण्ड प्रकृतिमा सबैभन्दा पहिले सत्य
सत्वगुण बढी भएको विकास हुनाले पहिलो सृष्टिकालमा उत्पन्न हुने मानवहरू पनि पूर्ण रूपेण सत्वगुणी नै हुन्छन्। तर दैवी जगतमा ठिक त्यसको विपरीत अपूर्ण तमोगुण बढी हुने असुरहरू उत्पन्न हुन्छन्, किनकि ब्रह्माण्ड प्रकृतिको वा समष्टि सृष्टिको गति तलतिर नै गइरहेको हुनाले त्यसको क्रम चलाउने तमासिक शक्ति भएका असुरगण पहिले नै उत्पन्न हुन्छन् अनि मात्र देवताहरूको सृष्टि हुन्छ। अतः दैवी सृष्टिमा प्रथम अपूर्ण असुरहरू उत्पन्न हुन्छन् अनि देवताहरू उत्पन्न हुन्छन्। मनुष्य सृष्टिमा चाहिँ प्रथम परिपूर्ण मानव उत्पन्न हुन्छन्। त्यसपछि क्रमले कर्तव्य र अधिकारको नियमअनुसार त्यस सृष्टिको गति वेग तल तल झर्दै आउँदा थोरै ज्ञान र अत्यल्प शक्ति भएका मानव उत्पन्न हुन थाल्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समस्त पदार्थहरूको शक्तिहरू मनन र चिन्तन गरेर नसकिने खालका छन्। अतः हाम्रा मानवीय वा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको रूप थाहा पाउन सकिँदैन। तापनि अचिन्तनीय ज्ञानद्वारा सम्पूर्ण नभए पनि आंशिक रूपमा थाहा पाउन सकिन्छ। फेरि हाम्रा मननीय र चिन्तनीय तर्क अथवा युक्तिहरू त्यहाँ पुगेपछि मौन रहनु बाहेक अन्य केही कार्य गर्न पनि असमर्थ हुन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचिन्त्य भए पनि ज्ञान गोचर हुनाले सृष्टिका अधिष्ठाता ब्रह्माको सृष्टि रचना गर्ने काम स्वाभाविक नै हो भन्ने निष्कर्ष वा सिद्धान्तको निर्णयमा पुग्न सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस विषयमा अनेक मतान्तर पाइरहन्छन्। जस्तै कोही ईश्वरले आफ्नो शक्ति प्रकट गर्न यो सृष्टि गरेको भन्दछन्। कसैको विचारमा यो सपना जस्तै हो, वास्तवमा केही पनि होइन, केवल मायाको विकास मात्र पनि भन्दछन्। अन्य कसैको विचारमा यो ईश्वरको इच्छा मात्र हो, अरू केही पनि होइन भन्दछन्। कोही यो कालक्रमले भएको हो भन्दछन्। कतिको भनाइ छ केवल भोगको लागि बारम्बार सृष्टि हुन्छ र नाश पनि हुन्छ। कोही यो मात्र क्रीडाको लागि सारा जगत रचना गरिएको हो भन्छन्। तर उपरोक्त सारा पक्ष र तर्कहरू सुयोग्य विचारका सामुन्य धेरै समयसम्म अडिन सक्दैन। वास्तविक तथ्य के हो भने सृष्टि गर्नु अखण्ड ब्रह्माको एउटा स्वभाव नै हो। त्यस्तै सच्चिदानन्द विज्ञानघन आनन्दकन ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो, अनिवार्यता हो। त्यो स्वभावैले पानीको चिसो र आगोको तातो प्रकृति जस्तै हो। त्यो सर्वव्यापक ब्रह्माको सत्ता नहुने कुनै पनि देश काल आदि छैन। अन्त तिनैको शक्ति स्वरूपिणी महामाया अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ। प्रकृति 3 गुणले युक्त हुनाले र ज्ञान सत्ता रूपी ब्रह्मा सर्वत्र व्यापक हुनाले जड प्रकृति र चेतनद्वारा सदैव स्पन्दन भइरहनु पनि स्वाभाविकै कुरा हो। यसै कारणले चैतन्य सत्ताको आश्रयमा स्पन्दन धर्म भएकी प्रकृतिमा त्यही स्वाभाविक स्पन्दन अनुसार सृष्टिका अनन्त धाराहरू प्रभावित हुनु पनि उचित वा स्वाभाविक नै हो। उसमा पनि ब्रह्मा केवल निमित्त मात्र हो। प्रत्येक वस्तुको आफ्नो प्रकृति नै सृष्टिका निम्ति मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दै रहन्छन् भन्ने शास्त्रीय प्रमाण पाउन सकिन्छ। प्रथम श्रेणीमा अन्ततः ब्रह्मा र तिनकी शक्ति छन्। द्वितीय श्रेणीमा अनेक ब्रह्माण्डहरू छन् अनि तृतीय श्रेणीमा प्रत्येक ब्रह्माण्डहरूका सृष्टिकर्ता ब्रह्मा छन् अनि आफ्नो परिमाण अनुसार पुरा 100 वर्ष जीवित रहन्छन्। त्यही 100 वर्षको आयुलाई पर भनिन्छ। त्यसको आधारमा अर्थात् 50 वर्षलाई परार्ध भन्दछन्। कालको परिमाण बुझेपछि मात्र ब्रह्माको आयु बुझ्न वा जान्न सकिन्छ। अतः त्यो कालको परिमाण यस प्रकार छ: 15 निमेषको 1 काष्ठा र 30 काष्ठाको 1 कला कहिन्छ। 30 कलाको 1 मुहुर्त र 30 मुहुर्तको 1 अहोरात्र मानिन्छ अनि 30 अहोरात्रको 1 महिना वा शुक्ल
र कृष्ण 2 पक्ष हुन्छन् अनि 6 महिनाको एक अयन हुन्छ। अयन पनि 2 प्रकारका हुन्छन्, दक्षिणायन र उत्तरायण। ती 2 अयनको नै 1 वर्ष हुन्छ। 3 उत्तरायण दिन हो र दक्षिणायन रात हो। यसै किसिमले दिव्य वर्षको परिमाण मिलाउनु पर्दछ। त्यसै क्रममा मानवीय सत्य, त्रेता, द्वापर र कली 4 युग हुन्छन्। सत्य युगको प्रमाण दिव्य 4000 वर्षको हुन्छ, त्रेता युग दिव्य 3000 वर्षको र दिव्य 2000 वर्षको द्वापर युग अनि दिव्य 1000 वर्षको कलियुगको परिमाण मानिन्छ। अनि सत्ययुगको पूर्व सन्ध्या 400 वर्षको दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 400 वर्षको नै मानिन्छ। त्यस्तै प्रकार त्रेता युगको पूर्व सन्ध्या दिव्य 300 वर्षको र उत्तर सन्ध्या पनि दिव्य 300 वर्षको नै मानिन्छ। फेरि द्वापर युगको पूर्व सन्ध्या 200 वर्षको र उत्तर सन्ध्या पनि 200 वर्षको हुन्छ। अनि कलियुगको पूर्व सन्ध्या 100 वर्षको दिव्य वर्ष र उत्तर सन्ध्या पनि 100 दिव्य वर्षको हुन्छ। अत यी सबैको जोड गर्दा 10,000 दिव्य युग वर्ष हुन्छ। अत युग सन्ध्याको परिमाण दिव्य 2000 वर्ष भयो। त्यो पनि जोड्दा जम्मा 12,000 दिव्य वर्ष भयो। यही दिव्य 12,000 वर्षमा नै सत्य, त्रेता, द्वापर र कली 4 युग समाप्त हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कल्पको आदिमा नारायण नामका ब्रह्माले सृष्टि गरेको किसिम भन्दछु र एकाग्रचित्तले सुन। अघि कल्पान्तमा निन्द्राबाट उठेका सत्ययुगी महाप्रभु ब्रह्माले सम्पूर्ण योग शून्य भएको देखेर यो जलामय जगतमा पूर्वकल्पको अन्त्यमा पृथ्वी अवश्य जलभित्र डुबेकी होलिन् भन्ने निश्चय गरेर ती जलमा डुबेकी पृथ्वीलाई माथि झिक्ने इच्छा गरेर अघिका कल्पहरूमा जस्तै मत्स्य, कच्छप आदि रूप धारण गर्नुभयो। त्यसै यस कल्पमा यज्ञमय वराहको रूप धारण गरेर उभिनुभयो। अनि जनलोक निवासी ऋषिमुनि सिद्धहरू उहाँको अनेक प्रकारले स्तुति गर्न लागे। वराह स्वरूप भगवान अनि पृथ्वीको उद्धार गर्ने इच्छा गरी तत्काल जलमा हाम फाल्नुभयो। अनि अनेक लोक नाग्दै पातालमा पुग्नुभयो। पृथ्वीले देखेर वराह भगवानको अनेक स्तुति गरिन्। अनि वराह भगवानले आफ्ना तीखा र भयङ्कर धारामा पृथ्वीलाई उचालेर एकार्णव जलमाथि जान लागेका भगवान वराहको योगी र ऋषि मुनिहरू स्तुति गर्न लागे। अनि वराह भगवानले ती पृथ्वीलाई त्यही अगाध सिन्धुको जलमा कुनै ठुलो जहाज राखे जस्तै गरी टक्क राखिदिनु भयो। डुङ्गा जस्तै विस्तृत स्वरूप तुल्याइदिनु भएकोले फेरि डुबेर जलमा हराउने भय रहेन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि तिनै पृथ्वीमा समतल मैदान बनाएर अगाडिका कल्पहरूमा डढेका र लडेका समस्त पहाड पर्वतहरू जस्ताको त्यस्तै पारिदिनुभयो। यति काम गर्न ती अनन्त कोटि ब्रह्माण्ड नायक र शक्तिशाली भगवानको लीलाले नै भएको हो। उनलाई कुनै दुःख वा कष्ट थिएन। अनि जस्ताको त्यस्तै 7 समुद्रहरूले पृथ्वीको भित्र भाग पारेर भूवरलोक र स्वरलोकको समेत कल्पना गरिदिनु भयो। यति गर्दै र जो मूर्ति ब्रह्मा तत्काल चतुर्मुखी ब्रह्माको स्वरूपमा परिणत हुनुभयो। साक्षात नारायण नै चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा केवल कारण निमित्त मात्र हुनुभयो। प्रधान कारण त सृष्टि हुने वस्तुकै प्रभाव वा शक्ति हो। किनकि सूक्ष्म सानो वस्तु स्वयंकै बलले ठुलो वस्तुको रूपमा परिणत समर्थ हुन्छ। अत स्रष्टा ब्रह्माजी केवल एक निमित्त मात्र मानिन्छन्। कुनै पनि सत्यले निमित्त बाहेक अन्य कुनै वस्तुको इच्छा गर्दैन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सृष्टिक्रम वर्णनम नाम प्रथमो अध्याय।